चलाउ सरकारले ल्याएको चुनाव केन्द्रित बजेटलाई लिएर निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। बजेटमा समेटिएका केही विषय सकारात्मक भए पनि राजनीतिक अस्थिरताका कारण कार्यान्वयनमा शङ्का। मतदाता प्रभावित पार्न नभई आफ्नो अधिकार पूरा गर्न बजेट निर्माण गरेको अर्थमन्त्रीको दाबी। बजेट सुनाउनलाई मात्र नल्याइएकोले कार्यान्वयनमा कुनै शङ्का नगर्न आग्रह। र बजेटलाई शेयर बजारको ग्रिन सिग्नल। नेप्से परिसूचक कारोबार रकम र सङ्ख्यामा समेत नयाँ रेकर्ड कायम भएको दिन 17 अर्बभन्दा धेरैको कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले अध्यादेश मार्फत ल्याएको आगामी आर्थिक वर्षको बजेटका बारेमा निजी क्षेत्रले मिश्रित प्रतिक्रिया दिएको छ। निजी क्षेत्रका प्रतिनिधिहरूले केही विषयहरू सम्बोधन भएकोमा स्वागत गरेका छन् भने केहीले भने गत वर्षकै निरन्तरता मात्रै भएको बताएका छन्। तर काम चलाउ सरकारले ल्याएको चुनाव केन्द्रित बजेट राजनीतिक अस्थिरताका कारण कार्यान्वयनमा भने चुनौती रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले आर्थिक वर्ष 2078-79 को बजेटले निजी क्षेत्रको अधिकांश सुझावलाई समेटेको बताउनु भएको छ। उहाँले बजेटले निजी क्षेत्रको सुझावहरूलाई समेटेको भन्दै कार्यान्वयन हुन सके यो बजेटलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिने बताउनुभयो। अघिल्लो वर्षमा केही कमी कमजोरीहरू देखिएको भन्दै उहाँले बजेटमा उल्लेख भएका कुराहरूलाई मौद्रिक नीतिमा पनि समावेश गरेर कार्यान्वयन गर्न सक्नुपर्ने सुझाव दिँदै साना तथा मझौला उद्योग पर्यटनको क्षेत्रमा पनि बजेट सकारात्मक रहेको पनि बताउनुभयो। जुन एउटा चाहिँ गत वर्ष पनि हाम्रो जुन एउटा कोभिडकै महामारीको बीचमा बजेट चाहिँ आएको चाहिँ थियो र कतिपय चाहिँ बजेटका भन्नाले चाहिँ मा बोलेका कुराहरू कार्यान्वयनमा चाहिँ टाइमली कार्यान्वयन नभएको चाहिँ अवस्था पनि चाहिँ थियो। त्यो हिसाबमा मलाई के लाग्छ भने अहिले यो बजेटमा जुन आएको चाहिँ चिजहरू चाहिँ आउने मौद्रिक पोलिसीमा पनि चाहिँ बाट चाहिँ सबमिट चाहिँ गरेर गत वर्ष चाहिँ भएका चाहिँ ल्याप्सेसहरूलाई यो आउने चाहिँ बजेटमा बोलिएका कुराहरूलाई भन्नाले जुन एउटा चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ अगाडि चाहिँ लग्दाखेरि मलाई लाग्छ एउटा चाहिँ सकारात्मक रूपमा नै भन्नाले एउटा चाहिँ निजी क्षेत्रले लिएको छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यसमा खास गरेर साना तथा मझौला उद्योगहरू भनौँ, पर्यटनको चाहिँ कुराहरू भनौँ, जस्तो एक्सपोर्टको लागि जुन एक्सपोर्ट को भन्नाले चाहिँ यसलाई चाहिँ प्रायोरिटी चाहिँ दिने जुन आयात सब्स्टिट्युसनको चाहिँ कुराहरू चाहिँ भनौँ, यो चिजहरू यो बजेटको चाहिँ एउटा चाहिँ सकारात्मक चाहिँ पक्ष हो। डेफिनेटली यसको सँगसँगै हामीले चाहिँ हेर्नुपर्ने चाहिँ कुराहरू चाहिँ के छ भने बजेटमा आइसकेको कुराहरूलाई चाहिँ जस्तो कार्यान्वयनको चाहिँ पक्ष चाहिँ पनि हेर्नुपर्ने चाहिँ भन्नाले चाहिँ हुन्छ। त्यसले गर्दा मलाई लाग्छ यो बजेटमा आएको चाहिँ कुराहरू टाइमली चाहिँ कार्यान्वयन चाहिँ हुन चाहिँ सक्यो भने डेफिनेटली यो चाहिँ सकारात्मक छ भन्ने कुरा चाहिँ मैले राख्न चाहिँ चाहन्छु। यता नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले पनि बजेट कार्यान्वयन हुन सकेमा यस बजेटमा कुनै कैफियत नदेखिएको प्रतिक्रिया दिनुभयो। राजनीतिक अस्थिरताका कारण राजनीतिक नेतृत्व अल्मलिएको अवस्था भएका कारण बजेट कार्यान्वयनमा भने चुनौती रहेको उहाँको भनाइ छ। सर्वप्रथम त यसपालिको यो 78-79 को बजेट भाषण हिजो सुनियो र समग्रमा मैले भन्नुपर्दा चेम्बर अफ कमर्सको तर्फबाट भन्नुपर्दाखेरि ओभरअल यो बजेट एकदम राम्रो बजेट आएको छ। सबै कुरा समेटेको अवस्था छ। जुन कुरा हामीले माग गरेका थियौँ अधिकांश कुराहरूलाई समेटेको देखिन्छ।
अब तपाईँले भन्नुभएको जस्तै 2-3 जुन कुराहरू छन्, कसैले राम्रो भने, कसैले नराम्रो भने, कसैले चुनौतीपूर्ण छ भने कार्यान्वयनको कुरा गरे। र हामी पनि के भन्छु भन्दाखेरि नेपालको कन्टेक्स्टमा आजको दिनमा यो पोलिटिकल अस्थिरताको कारणले गर्दाखेरि अलिकति हाम्रा नेताहरूदेखि लिएर हाम्रा अब अहिले भनौँ न ती पक्षहरू आफैमा एउटा अल्मलिएर बसेको अवस्था छ। यस्तो अवस्थामा यो बजेट कार्यान्वयनको पक्षलाई नै हेर्नु पर्दाखेरि कतिको सजिलो हुन्छ कार्यान्वयन गर्न, त्यो चाहिँ धेरै ठुलो चुनौतीपूर्ण कुरा छ। यस्तै ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुम सुवेदीले पर्यटन व्यवसायसँग सम्बन्धित साना तथा मझौला व्यवसायीले तत्कालै ऋणको व्यवस्था खोजेको भए पनि बजेट मार्फत सम्बोधन हुन नसकेको गुनासो गर्नुभयो। यद्यपि भ्याट छुट र पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने कुरा समेटिनु सकारात्मक भएको उहाँको टिप्पणी छ। हिजोको जुन बजेट भाषणबाट जुन पर्यटन उद्योग र व्यवसायलाई चाहिँ भनेर हामी पर्यटन व्यवसायीहरू सोलाई हेर्दा अब यो कोभिडको चिल्लो अवस्थामा राहतहरू खोजेको अवस्था हो। तत्कालै हामी कसरी सस्टेन हुने भन्ने महत्त्वपूर्ण चिज थियो। यो अर्थमा हुन त बजेटले ट्रेकिङ ट्राभलहरूलाई आउने समयको लागि भ्याट छुटको व्यवस्था गरेको छ। 30 दिनसम्म पर्यटकहरू नेपाल आउँदा भिसा छुट छ र जुन हामीले पर्यटकीय गतिविधि गर्नको लागि चाहिँ केही कुराहरू म्यानेज गर्न खोजेको छ। तर हाम्रो मुख्य कुरो के हो भने हामीसँग विदेशी पर्यटकहरू आयो र हामी सस्टेन भएर बाँच्यौँ भने नै ती भ्याट छुटका विषयवस्तुहरू काम लाग्ने छन् अथवा विदेशी पर्यटकहरू नेपाल आउँदा काम लाग्ने छन्। तर तत्कालै चाहिँ हामीलाई सस्टेन हुनुपर्ने हो। यो सस्टेनको लागि चाहिँ हामीले लोन रिसेड्युलिङको कुरा गर्यो, त्यो लास्ट इयरै पनि आइसकेको हो र त्यो ठुला व्यवसायहरूलाई मात्रै खास गरी काम लाग्ने लोन रिसेड्युलिङ हो भन्ने हाम्रो बुझाइ छ। हामीले खोजेको साना तथा मझौला व्यवसाय र तत्कालै हामीलाई चाहिँ लोनको आवश्यकताको लागि अनुरोध गरे हो। हामीले ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानले कम्तीमा पनि 1 वर्षको लागि 25 लाखसम्मको लोन प्रवाह गर्नु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ भने हामीसँग आश्रित रहेका श्रमिक साथीहरूलाई पनि ट्रेकिङ कम्पनीको सिफारिसमा चाहिँ सफ्ट लोनको व्यवस्था गर्नु पर्यो। हामी पछि तिर्नेछौँ, हाम्रा व्यवसायहरू नर्मल अवस्थामा भएपछि तिर्नेछौँ भन्ने शर्तमा हो। त्यो चाहिँ हामीले पाउन सकेनौँ। त्यो दुःखद पक्ष हो भन्ने हामीले ठानेका छौँ। स्वतन्त्र ऊर्जा उत्पादक संघका अध्यक्ष कृष्ण आचार्यले भने जलविद्युतको लागि बजेटमा कुनै आकर्षण योजना नआएको बताउनुभयो। विद्युत खपत कति बढाउने भन्दा पनि विद्युत अब चाहिँदैन भन्ने सरकारले सोच राखेको उहाँको दाबी छ। आफूहरूको माग अनुसार भ्याट फिर्ताको कुरा सम्बोधन नभएको बताउनुभयो। सर्वे लाइसेन्स नवीकरण गर्न लाग्ने महसुल छुट दिने र समस्याग्रस्त आयोजनालाई सम्बोधन गर्ने कुरा बजेटले गर्न नसकेको पनि उहाँले बताउनुभयो। धेरै वर्षदेखि नै हामीले माग गरेको र सरकारले पनि त्यसलाई चाहिँ स्वीकार गरेको यो भ्याट फिर्ता गर्ने 50 लाख गर्ने भन्ने कुराको चाहिँ हामीले धेरै आशा गरेका थियौँ यसबाट सम्बोधन होला भनेर। त्यो सम्बोधन हुन सकेन। त्यसपछि अर्को चाहिँ के थियो भने यो कोभिडको कारणबाट गत वर्षको भनौँ न पहिलो लहरमा त्यसले असर परेको कारणबाट विभिन्न आयोजनाहरूमा असर पर्यो, जसले गर्दाखेरि समयमा काम गर्न नसकिने भयो र त्यसको समयावधि बढाउने भनेर हामीले भनेका थियौँ। त्यो बढाउने भन्ने कुरामा अरू कुराको केही त सम्बोधन भयो, तर मुख्य के थियो भने यो लाइसेन्स रिन्यू गर्नलाई, सर्वे लाइसेन्स रिन्यू गर्नलाई लाग्ने चाहिँ महसुल 0.75 सम्म चाहिँ छुट दिने भनेर ऊर्जा मन्त्रालयको मन्त्रीस्तरीय निर्णय भएर अर्थ मन्त्रालयमा पठाइएको थियो। त्यसलाई कुनै सम्बोधन गरिएन। कम्प्युटर एसोसिएसन नेपालका अध्यक्ष नवराज कुँवरले बजेटले सूचना प्रविधिको विकासको निम्ति ठोस विषय नल्याएको प्रतिक्रिया दिनुभयो। सूचना प्रविधि क्षेत्रका व्यवसायी निराश बनेको उहाँले बताउनुभयो। इन्टरनेटको महसुल घटाउनु पर्ने, अप्टिकल फाइबर ल्याउँदा राजस्व घटाउनु पर्ने, 7 प्रदेशमा आइटी पार्कको अवधारणा, नेपालमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिने र सूचना प्रविधिका सामग्रीहरूका भन्सार रेटमा परिवर्तन गर्ने लगायतका कुराहरू बजेटमा नपर्नु दुःखद भएको उहाँको टिप्पणी छ। जसरी नेपाल सरकारले गत वर्षको नीति तथा कार्यक्रममा हरेक क्षेत्रको विकाससँगै सूचना प्रविधिलाई टुलको रूपमा प्रयोग गर्ने भनेर चाहिँ अगाडि सारेको थियो
त्यो हिसाबले सूचना प्रविधिको विकासकै निम्ति भएर चाहिँ त्यस्तो ठोस कुनै चाहिँ विषय चाहिँ आएको चाहिँ लागेन र हामीले सञ्चार मन्त्रालय मार्फत र अर्थ मन्त्रीलाई पनि हामी भेटेर केही हामी सुझावहरू दिएका थियौँ र हामीले के भनेका थियौँ भने निजी क्षेत्रको व्यवसायलाई फाइदा भन्नुभन्दा पनि सूचना प्रविधिको विकासको निम्ति केही नयाँ पहलहरू गर्नुपर्ने हुन्छ त्यो अहिलेको अवस्थामा भनौँ न सूचना प्रविधि भनेर इन्टरनेटलाई मुख्य रूपमा मान्छेले बुझेको पनि छ सायद इन्टरनेट नभएको भए आम मानिसहरू चाहिँ लकडाउनको बेलामा चाहिँ कसरी बस्थ्यो होला भन्न पनि सकिन्छ त्यो गर्दा इन्टरनेटको शुल्कमा केही चाहिँ अलिकति समायोजन होस् अथवा अलिकति केही रकम घटाउनुपर्छ भनेर हामी एउटा सुझाव पनि दिएका थियौँ त्यो कतिपय कुराहरू के छ भने सूचना प्रविधिमा को नेपालमा चाहिँ खासै त्यस्तो उद्योगहरू छैन जुन चाहिँ सफ्टवेयर उद्योगहरू छ हार्डवेयर उद्योगहरू छैन र हार्डवेयर उद्योगमा चाहिँ हामी परनिर्भर पर्ने हुनाले कतिपय भन्सारमा आउने जुन भन्सार दरहरू छ त्यो चाहिँ अलिकति समय सापेक्ष छैन त्यस कारणले ती कुराहरूलाई पनि अलिकति सम्बोधन होस् भन्ने हिसाबले पनि हामी चाहिँ सुझाव दिएका थियौँ घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश सिंहले अघिल्लै वर्षको बजेटलाई निरन्तरता दिएको बताउनुभयो आफूहरूले कोभिड अवधिभरको कर छुट र बैंकको ब्याज छुट हुनुपर्ने माग राखिएको भए पनि सम्बोधन नभएको उहाँले बताउनुभयो कतिपय कुराहरू समावेश भएको भए पनि कार्यान्वयन प्रक्रिया निकै नै जटिल हुने गरेका कारण लाभान्वित हुन कठिन हुने गरेको पनि उहाँले बताउनुभयो समग्रमा भन्ने हो भने बजेट जुन रूपमा ल्याइएको छ त्यो रूपमा मतलब कार्यान्वयन भइदिएको भए हामीले केही बेनिफिट उठाउन सक्छौँ हामीहरूको लागि केही सम्बोधन गरिएको जस्तो देखिन्छ तर यतिले नै मात्रै पुग्दैन हामीले त के भनेका थियौँ भने हाम्रो 2 वर्षको कर छुट हुनुपर्छ हामी त 2 वर्षदेखि मारमा छौँ हाम्रो 2 वर्षसम्म कर छुट हुनुपर्छ ब्याङ्कको ब्याज कम्प्लिटली छुट हुनुपर्छ अब हामी यो 10% र 25% मा म त हामी जानेवाला छैन हामीले ब्याङ्कको ब्याज कम्प्लिटली छुट हुनुपर्छ यो कोभिड अवधिभरिको गत चैत्र मतलब 11 गतेदेखिको अहिलेसम्मको जुन कोभिड अवधिभरिको ब्याङ्कको ब्याज कम्प्लिटली छुट हुनुपर्छ भनेर हामीले भनेका थियौँ हाम्रो घरेलु तथा साना उद्योगिक हकमा हामीले यसपालि यदि पुनर्कर्तामा हामीले यदि मतलब बेनिफिट उठाउन सकेनौँ भने हामीलाई त्यो मौका पाएनौँ भने अब नेपालमा घरेलु तथा साना उद्योगीहरू छन् भन्ने कुरा दियो बालेर सोच्नुपर्ने अवस्था होला किनभने आर्थिक हिसाबले मारमा परिसकेको हामीलाई उत्थान गर्नको लागि यो पुनर्कर्ताले पनि केही सहयोग हुन्छ भन्ने हामीले सोचेका छौँ आफूहरूले उठाएको महिला कर्जाको कुरा बजेटले नसमेटेको उहाँले बताउनुभयो समग्रमा साना तथा घरेलु उद्योगी व्यवसायका लागि बजेट सन्तोषजनक नै रहेको कार्यवाहक अध्यक्ष सिंहले बताउनुभयो अर्थमन्त्री विष्णु पौडेलले मतदाता प्रभावित पार्नका लागि नभई आफ्नो अभिभार पूरा गर्नका लागि बजेट निर्माण गरेको बताउनु भएको छ अर्थमन्त्री पौडेलले बजेट सार्वजनिक गरेको भोलिपल्ट अर्थात् मन्त्रालयमा पत्रकार सम्मेलन गरी कार्यान्वयन गर्ने योजना प्रतिबद्धता र संकल्पका साथ बजेट आएको बताउनु भएको हो उहाँले मतदातालाई प्रभावित पार्नको लागि नभई जनता र राष्ट्रप्रति जिम्मेवारी र जवाफदेही भएर बजेट ल्याएको बताउनुभयो उहाँले मतदातालाई प्रभावित पार्ने गरी बजेट निर्माण गरेको टिप्पणीको जवाफ दिन आवश्यक नभएको भन्दै संवैधानिक बाटोबाटै बजेट ल्याएको दाबी गर्नुभयो उहाँले चुनावपछि पनि जनताको विश्वास जितेर बजेट कार्यान्वयन गर्ने समेत बताउनुभयो जनतालाई प्रभावित गर्नका लागि होइन जनता र राष्ट्रका प्रति यो सरकारको काँधमा जुन अभिभार छ जुन जिम्मेवारी छ त्यो जिम्मेवारी पूरा गर्नका निम्ति हामीले यो बजेट लिएर आएका हौँ र यो जनताप्रति जवाबदेही भएको नाताले हामीले यो बजेट लिएर आएका हौँ त्यसकारणले म यो कुरा स्पष्ट गर्न चाहन्छु हो एउटा बुझ्न नसकेको गुत्थी के छ भनेदेखि जनता प्रभावित हुन्छन् जनतामा सरकारको सकारात्मक प्रभाव जान्छ भनेर जनताप्रतिको जिम्मेवारीबाट सरकार पन्छिनुपर्छ सरकारले चाहिँ कुनै राम्रा काम राम्रा कार्यक्रम अघि सार्नु हुँदैन कार्यान्वयन गर्नु हुँदैन भन्ने कोणबाट जुन टिप्पणीहरू आएको छ म यस्तो टिप्पणीलाई कुनै जवाफ दिनुपर्छ भन्ने पनि म ठान्ने र म यो पनि स्पष्ट गरौँ हामी सरकारमा छौँ यति बेला हामी कुनै उफिएर कुनै संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर हामी यो सरकारमा आएका होइनौँ र यो सरकारलाई प्राप्त भएको जनादेश खण्डित भएको पनि छैन म यहाँलाई के स्पष्ट गरौँ भनेदेखि यो सरकार कुनै उफिएर ओभरटेक गरेर संवैधानिक व्यवस्थालाई उछिनेर
क्रस गरेर यो सरकार सरकारमा आएको होइन, संवैधानिक प्रक्रियाबाट यो सरकार सरकारमा छ र यो सरकारलाई प्राप्त भएको जनादेश अर्को कुनै ढङ्गले खण्डित पनि भएको छैन। सरकारले महामारी नबिर्सिएको र मुख्य चुनौतीको रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वका नीति र कार्यक्रमका साथमा बजेट आएको पनि अर्थमन्त्री पौडेलले बताउनुभयो। उहाँले बजेट केवल सुनाउनका लागि नभई उल्लेख गरिएका लक्ष्य हासिल गर्नका लागि ल्याइएको दाबी गर्दै कार्यान्वयन हुनेमा विश्वस्त रहन आग्रह समेत गर्नुभयो। उहाँले कोभिड महामारीको नियन्त्रण, रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्थ्यो र त्यसै अनुरूप बजेट केन्द्रित गरिएको स्पष्ट पनि पार्नुभयो। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गर्छौँ, बजेटमा निर्धारण गरेका लक्ष्यहरू हामीले हासिल गर्छौँ। त्यसकारणले यो सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति अघि सारेको बजेट हो। यो समस्या हेर्ने दर्शक बन्नका निम्ति होइन, समस्या समाधान गर्ने अभियानको नेतृत्वकर्ताका हैसियतले यो सरकारले यो बजेट ल्याएको छ। त्यस हिसाबले हामीले यो बजेट प्रस्तुत गरेका छौँ। त्यस अर्थमा प्रस्तुत बजेटप्रति हामी जवाफदेही छौँ र प्रस्तुत बजेटको कार्यान्वयन हुने कुरामा म यहाँलाई आश्वस्त हुनका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। यस्तै अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना र दृष्टिकोणका साथ प्रस्तुत भएको पनि उहाँले बताउनुभयो। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो। उहाँले भोलिदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने बताउनुभयो। नेपाली जनतालाई समयमै खोप उपलब्ध गरायो, यो सरकार धन्यवादको पात्र छ भनेर यहाँले समाचार लेख्ने गरी, समाचार प्रसारण गर्ने गरी, सम्पादकीय लेख्ने गरिकन सरकारले खोपको प्रबन्ध गर्ने काममा लाग्छ। खोप यति बेला हाम्रा निम्ति सर्वाधिक महत्त्वपूर्ण सरकारको कार्यसूची हो भन्ने कुरा सरकारलाई राम्रोसँग याद छ। त्यो जिम्मेवारी बोधबाट सरकार निर्देशित छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। त्यसकारणले हामी यत्तिकै पर्खिएर बस्दैनौँ, यत्तिकै तमासा हेरेर बस्दैनौँ, चुनौतीको सामना गर्छौँ, कोभिडलाई नियन्त्रण गर्छौँ, आम नागरिकलाई खोपको प्रबन्ध गर्छौँ र हाम्रो अर्थतन्त्रलाई चलायमान तुल्याउँछौँ, गतिशील तुल्याउँछौँ र यो राजस्वको लक्ष्य हासिल गर्छौँ। त्यसकारणले राजस्वको लक्ष्य मात्रै निर्धारण गरेका छैनौँ, त्यो लक्ष्य हामीले कसरी प्राप्त गर्छौँ भन्ने बारेमा क्याटेगोरिकली हाम्रा स्टेपहरू 1, 2, 3 गरेर हामीले चाहिँ बजेटमा त्यो प्रबन्ध गरेका छौँ। त्यस हिसाबले बजेट आएको छ। त्यसकारणले कोभिड बिर्सिएको होइन, कोभिड मुख्य चुनौती हो र यसलाई सामना गर्नुपर्छ, सामना गर्न सकिन्छ, सक्नुपर्छ भन्ने त्यो अठोटको साथमा बजेट आएको छ। बजेटको मूल ओरिएन्टेसन नै त्यतातर्फ छ भन्ने कुरा मैले यहाँसँग थप समय लिएर बताइरहनुपर्छ भन्ने मलाई लाग्दैन। अर्थमन्त्री पौडेलले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने बताउनुभयो। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले कोभिड-19 संक्रमणको महामारीका कारण आर्थिक गतिविधि नै कम भएको क्षेत्रलाई अस्तित्वमा राखिराख्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ कर छुटको व्यवस्था गरिएको स्पष्ट पार्नु भएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा सचिव ढुङ्गानाले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि नै यस्तो व्यवस्था गरिएको बताउनु भएको हो। उहाँले विद्युत खपत बढाउनका लागि विद्युतीय सामग्रीमा कर छुट गरिएको बताउनुभयो। उहाँले कोभिड-19 को महामारीमा परेको क्षेत्रलाई सरकारले अघि सारेको राहत र पुनरुत्थानका कार्यक्रमले उत्पादन बढाउन तथा रोजगारी सृजना गर्न सक्ने भएकाले त्यसैलाई आधार बनाई 6.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएको पनि स्पष्ट पार्नुभयो। बजार खुल्ने बित्तिकै हुन सक्ने अर्थतन्त्रको चलायमानका आधारमा राष्ट्र बैंकले गरेको अध्ययनका आधारमा यस्तो लक्ष्य राखिएको र खोप दिइसकेपछि आर्थिक गतिविधिलाई पुनरुत्थान गरी पुरानै लयमा फर्काउने छौं भन्ने विश्वासका साथ आर्थिक वृद्धिको लक्ष्य निर्धारण गरिएको उहाँले बताउनुभयो। 6.5% को आर्थिक वृद्धिको आधार चाहिँ मैले सानोमा मात्र उदाहरण दिएँ। जब कार्तिक महिनापछि हाम्रो इकोनोमिक एक्टिभिटी हुँदा हामी 4% को आर्थिक वृद्धि हासिल हुन सक्ने अवस्थामा छौँ चालु आर्थिक वर्षमै। यसले के देखाउँछ भने हाम्रो इकोनोमी चाँडै रिभाइभल हुन्छ भन्ने कुराको आधार त्यो आधार छ। दोस्रो, हामीले के गर्यौँ, चालु आर्थिक वर्षको बजेट मार्फत नै राहत र पुनरुत्थानका कार्यक्रमहरू यति सञ्चालन गर्यौँ, आर्थिक पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गरेका छौँ। त्यो पुनरुत्थानको कार्यक्रमले के गर्छ भने उत्पादन बढाउन सक्छ,
त्यो कार्यक्रमले के गर्न सक्छ भने रोजगारी सिर्जना गर्छ, इकोनोमिक एक्टिभिटीलाई बुस्ट अप गर्न सक्छ। त्यसैको आधारमा नै हामीले के गर्यौँ भने 6.5% आर्थिक वृद्धि गर्ने हाम्रो लक्ष्य राख्यौँ। तेस्रो कुरा, हाम्रो इकोनोमीको चाहिँ अहिले पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने खोल्ने बित्तिकै के हुन्छ भने एग्रिगेट डिमान्डहरू बढेर आउँछ। त्यो डिमान्डले चाहिँ के गर्दै जान्छ भने इकोनोमीलाई झन् साइक्लिक बनाउँदै जान्छ। त्यसबाट पनि हामीले के गर्न सक्छौँ भने ग्रोथहरू प्राप्त गर्न सक्छौँ। त्यसैले नै हामीले जानी बुझी राष्ट्र ब्याङ्कले गरेको अध्ययन समेतका आधारमा हामीले के गरेका हौँ भने 6.5% आर्थिक वृद्धिको लक्ष्य राख्यौँ। त्यसैले म के कुरामा कन्फिडेन्स छु भने हामी सहजै रूपमा यो अवस्था चाहिँ 6.5% चाहिँ आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। किन भन्दा हाम्रो पछाडिको कमिटमेन्टको ब्याकिङ लजिक के छ भने खोप दिइसकेपछि आर्थिक गतिविधिलाई फेरि पुनः सुचारू गरेर लिएर जान्छौँ भन्ने आधारमा हो। यता राजस्व सचिव रामशरण पुडासैनीले कोभिड-19 संक्रमणको महामारीबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि सरकारले केही सामान र क्षेत्रमा कर छुट दिएको स्पष्ट पार्नुभयो। उहाँले कर छुट कार्यक्रमले लगानी बढाउने, नयाँ उद्योग स्थापना हुने, औद्योगिक क्षेत्र फस्टाउने र अन्ततः त्यसले राजस्व पनि बढाउने विश्वास आफूहरूले लिएको पनि बताउनुभयो। कुल बजेटको 62% भन्दा बढी राजस्वबाट नै परिपूर्ति गरिने भएकाले चालु आयोजनालाई निरन्तरता दिनका लागि र अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि त्यसो गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले उत्पादनमूलक उद्योग, साना करदाता, निर्यातमूलक उद्योग र स्वास्थ्य उपचार सम्बन्धी सामानमा सरकारले भन्सार कर छुट दिएको पनि बताउनुभयो। अहिले हाम्रो कर छुट सहुलियतको उद्देश्य के हो भने इकोनोमी रिभाइभल, हामीले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, यसलाई पुनरुत्थान गर्ने र इकोनोमिक एक्टिभिटिजहरू एक्सपान्सन गर्नलाई चाहिँ ट्याक्सेसन पोलिसीबाट सपोर्ट होस् भनेर हामीले यस्ता छुट सुविधा ल्याएको। यसले गर्दा के हुन्छ भने हामीले लगानीलाई आकर्षित गर्ने कुरा हो। लगानी बढ्छ, नयाँ उद्योग आउँछ, नयाँ व्यवसायहरू फस्टाउँछ भने सो त हाम्रो के हुन्छ रेभेन्यू पनि वृद्धि हुन थाल्छ। त्यसैले इकोनोमीलाई रिभाइभल गर्ने हाम्रो उद्देश्य हो। त्यो रिभाइभल हुन साथै रेभेन्यू वृद्धि हुन्छ। त्यस कारण यो कुरो तपाईँले बताएँ मैले। दोस्रो कुरो, अब यो हाम्रो राजस्वको खर्चमा योगदान भनेपछि हामीले 62% भन्दा बढी हामीले कुल बजेटको राजस्वबाट बेहोरी लक्ष्य राखेका छौँ। यो भनेको अघिल्लो वर्षको मात्रै हाराहारी नै हो। हामीले के भने खर्चलाई हामीले आन्तरिक स्रोतबाटै हामीले बेहोर्नु पर्यो। अनुदानबाट खालि 4% जति लगभग छ र हाम्रो लगभग 34% मात्रै बजेट डेफिसिट हुन्छ। यो चाहिँ हाम्रो अहिलेको फ्रेमवर्क भनेको पहिलाको भन्दा त्यस्तो ठुलो भिन्नता छैन। र अहिले हाम्रो खास गरी कोभिडको बेलामा हेल्थ सेक्टरमा बढी लगानी गर्नुपर्ने आवश्यकता र इकोनोमीलाई रिभाइभल गर्नुको लागि चाहिँ हामीले केही खर्च गर्नुपर्ने आवश्यकता र हाम्रा आयोजनहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकता गर्दाखेरि अलिकति हामीले यो ऋणलाई पनि हामीले अघिल्लो वर्षकै हाराहारीमा राख्नु परेको आवश्यकता हो। त्यस कारणले आन्तरिक स्रोतबाटै बेहोर्ने गरी नै हामीले बजेटको फ्रेमवर्क तयार गरेका छौँ। यस्तै राजस्व सचिव पुडासैनीले आयाततर्फ औद्योगिक कच्चा पदार्थ, औषधि र घरायसी सामानमा छुट दिएको तथा नयाँ कर सुरु नगरिएको र भएका करका दरहरूको सामान्य समायोजन मात्रै गरिएको स्पष्ट पार्नुभयो। आगामी आर्थिक वर्षको बजेट अध्यादेश मार्फत ल्याउने सरकारको कार्य स्वेच्छाचारी र तानाशाह प्रवृत्ति भएको विपक्षी गठबन्धनले निष्कर्ष निकालेको छ। आइतबार बसेको विपक्षी 5 दलको संयुक्त बैठकले संसदमा पेश हुनुपर्ने बजेट अध्यादेशबाट ल्याउने कार्य प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उल्लङ्घनको पुनः उजागर भएको बताएको हो। देश कोरोना महामारीबाट आक्रान्त भइरहेको अवस्थामा प्रधानमन्त्री ओलीले संविधानको अवहेलना र उल्लङ्घन गर्ने काम एकपछि अर्को गरी भइरहेको भन्दै अध्यादेशको शासन ल्याउने काम स्वेच्छाचारिता र तानाशाह प्रविधि भएको बताएको छ। यस्तै कोभिड-19 महामारीको बेला पनि सरकारले स्वास्थ्य उपकरण र सामग्रीहरू खरिदमा भ्रष्टाचार र कमिसनखोरी गरेको आरोप लगाउँदै राज्यका सबै अङ्ग र निकायलाई पनि सहयोग गर्न आग्रह गर्ने बैठकले निर्णय गरेको छ। जुन ढङ्गले अध्यादेशको शासन हैन, विधेयक अधिवेशनमा विधेयक नल्याउने, संसद भङ्ग गर्दै अध्यादेशको शासन ल्याउने जुन काम भइरहेछ, यो भनेको चाहिँ स्वेच्छाचारिता र अधिनायकवादी शैली हो। होइन, यो चाहिँ तपाईँको तानाशाहहरूले मात्रै गर्ने गर्छ। यस्तो किसिमको चाहिँ संसद छलेर जुन बजेट ल्याउने काम भएको छ, यो पनि गलत छ भन्ने कुरामा पनि हामी एकमत भयौँ। र त्यसपछि चाहिँ अब कोभिडको
महामारी यस्तो कहर चाहिँ चलिरहेको बेला अहिले स्वास्थ्य सामग्रीहरू खरिददेखि लिएर विविध ठाउँहरूमा जुन ढङ्गले चाहिँ भ्रष्टाचार र कमिसनखोरीहरूलाई चाहिँ प्रश्रय दिएको छ र त्यसमा पनि हामी एकमत भयौँ र त्यसको विरुद्ध अब चाहिँ सबैले होइन चाहिँ त्यसको विरुद्ध चाहिँ अभियान चलाउनुपर्छ। सबै नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैले चाहिँ यसप्रति चाहिँ ध्यानाकर्षण गराउने भन्ने कुरामा पनि हामी एकमत भयौँ। बैठकपछि विपक्षी गठबन्धनका शीर्ष नेताहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै काम नगर्न सरकारलाई चेतावनी सहित संयुक्त वक्तव्य समेत जारी गरेका छन्। संयुक्त वक्तव्यमा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेबाट निष्कासन परेका नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका नेता दुर्गा पौडेलले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी भित्रकै नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको बताउनु भएको छ। आइतबार तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको बताउनुभयो। उहाँले नेता माधव कुमार नेपालप्रति इङ्गित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसको प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। उहाँले उनीहरूले मुलुक विरुद्ध निकै ठूलो अनिष्टको काम गरिरहेको दाबी पनि गर्नुभयो। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? माथिबाटै धमिलो पानी बग्ने बगाउने काम भइरहेको छ। यो चिन्ताको विषय छ। परपीडक, असभ्य, अश्लील तत्त्वहरू, छाडा तत्त्वहरू, अराजक तत्त्वहरू अहिले पनि बहुत आफूलाई विद्वान ठान्नेहरू, दुःख लाग्छ। तिनको जिन्दगी खेर गएको देखेर पनि दुःख लाग्छ मलाई। एउटा मानवीय सभ्यताको तहमा पनि उठ्न नसकेका त्यस्ता तत्त्वहरू अहिले पनि घृणा फैलाउने ती कामहरू गरिरहेका छन्। यसका विरुद्ध हामीले एउटा मर्यादा, शिष्टता, सभ्यता, श्लीलता यतातिर समाजलाई फर्काउनु र सभ्य समाज निर्माण गर्नु जरुरी छ। राजनीतिक दल र तिनका नेताहरू अनुशासनहीन, अराजक, पार्टी निर्देशन विपरीत, फ्लोर क्रस गर्ने, पार्टी अनुशासन नमान्ने र पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना नेपालमा भएको बताउनुभयो। उहाँले आफ्नो सरकार ढाल्नका लागि विश्वासको मतदान नगरेर बाहिर बस्ने त कहिले अर्को सरकार बनाउन गरिएको कसरत दलीय अनुशासन, मर्यादा, प्रणाली, संसदीय प्रणाली विरुद्ध भएको भन्दै पछिल्लो समय नेपाली राजनीतिमा स्याडिस प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी समेत गर्नुभयो। यो प्रवृत्ति किन आइराखेको छ? जब राजनीतिक दलहरू, राजनीतिक नेताहरू अनुशासनहीनता, अराजकता, फ्लोर क्रस, अनुशासन मान्न नपर्ने, पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्कै उम्मेदवार उठाउने, दुनियाँमा कहीँ हिस्ट्रीमा अहिलेसम्म नभएको आफ्नो सरकार विरुद्ध कहिले सरकार ढाल्नका लागि विश्वासको मत नहाल्ने, मतदान नगरेर बाहिर बस्ने, कहिले अर्को सरकार बनाउनका लागि त्यहाँ पुग्ने, समर्थन गर्न पुग्ने। दलीय अनुशासन, दलीय मर्यादा, दलीय प्रणाली, संसदीय प्रणाली या कुनै पनि एउटा अनुशासनको प्रणाली, तिनले खाएको शपथ झुटो हो, तिनका शपथ बेइमानी हो, तिनका शपथभित्र स्वार्थ साधन गर्ने, स्वार्थ पुरा गर्ने कपट लुकेको हुन्छ। अहिले तिनले खाएका शपथ सम्झिनुहोस् त,
तिनले कहाँ कहाँ शपथ खाए होला, तर देशको विरुद्ध बहुतै ठुलो अनिष्टको काम गरिरहेका छन्। प्रधानमन्त्री ओलीले समाजमा बढ्दै गएको अशिष्ट र अराजक गतिविधि विरुद्ध मर्यादा, शिष्टता र सभ्यतातर्फ समाजलाई फर्काउन सभ्य समाज निर्माण गर्न जरुरी रहेको भन्दै त्यस कार्यमा लाग्न सबैलाई आग्रह पनि गर्नुभयो। काम चलाउ सरकारको चुनावी बजेटलाई शेयर बजारले ग्रीन सिग्नल दिएको छ। बजेट सार्वजनिक भएको भोलिपल्ट शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधारसँगै कारोबार रकम र शेयर सङ्ख्यामा नयाँ रेकर्ड कायम भएको छ। आइतबार नेप्से परिसूचक 12.54 अङ्कले बढ्दा कुल 219 कम्पनीको 4 करोड 26 लाख किता शेयर 17 अर्ब 2 करोड 84 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। आइतबार भएको कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि गत बिहीबार 4 करोड 18 लाख किता शेयर 14 अर्ब 78 करोड 87 लाख रुपैयाँ बराबरमा ऐतिहासिक कारोबार भएको थियो। बिहीबारको तुलनामा आज भएको कारोबार 2 अर्ब रुपैयाँ भन्दा धेरै हो। बैंकिङ, वित्त, होटल र पर्यटन र म्युचुअल फन्ड समूहले परिसूचक 2827.93 अङ्कमा उकालेको छ। अन्य लघुवित्त, व्यापार, लगानी, उत्पादनमूलक र जलविद्युत समूहको परिसूचक रातो हुँदा विकास बैंक समूहको परिसूचक 255.25, वित्त समूहको परिसूचक 83.91, होटल र पर्यटनको समूहको परिसूचक 135.44, वित्त समूहको 83.91, बीमा समूहको परिसूचक 96.01, निर्जीवन बीमा समूहको परिसूचक 64.12, वाणिज्य बैंक समूहको परिसूचक 19.94 र म्युचुअल फन्ड समूहको परिसूचक 0.55 अङ्कले बढेको छ। आइतबार उच्च कारोबार गर्नेको शीर्ष 9 स्थानमा हाइड्रो कम्पनी रहेका छन्, जसमध्ये सबैभन्दा बढी नेसनल हाइड्रो पावर कम्पनीको 47 करोड 40 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काम चलाउ सरकारले ल्याएको चुनाव केन्द्रित बजेटलाई लिएर निजी क्षेत्रको मिश्रित प्रतिक्रिया। बजेटमा समेटिएका केही विषय सकारात्मक भए पनि राजनीतिक अस्थिरताका कारण कार्यान्वयनमा शङ्का। मतदाता प्रभावित पार्न नभई आफ्नो अधिकार पूरा गर्न बजेट निर्माण गरेको अर्थमन्त्रीको दाबी। बजेट सुनाउनलाई मात्र नल्याइएकोले कार्यान्वयनमा कुनै शङ्का नगर्न आग्रह। र बजेटलाई शेयर बजारको ग्रीन सिग्नल। नेप्से परिसूचक कारोबार रकम र सङ्ख्यामा समेत नयाँ रेकर्ड कायम भएको दिन 17 अर्ब भन्दा धेरैको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।